नमस्कार, कार्यक्रम प्याटर्न बेकर्समा तपाईलाई स्वागत छ। इन्डियनी एफएम पलपलको साथी 92.4 मेगाहर्जको कार्यक्रम प्याटर्न बेकर्सको यो कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेशन र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्टसँग सहकार्यमा तयार पारेका छौँ। आजको कार्यक्रममा हामी नेपालको साहित्यकार र कार्टुनिस्टको अवस्था, उनीहरूको सफलताका कथाहरू लिएर उपस्थित भएका छौँ। त्यसै गरी यो कार्यक्रममा नेपालको साहित्यिक विधा तथा व्यङ्ग्यात्मक कार्टुन लेखेर जीविकोपार्जन गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा युवाहरूको धारणा पनि लिएर आएका छौँ। सर्वप्रथम हामी दाङका अग्र साहित्यकार सँग कुराकानी गर्दैछौ। स्वागत छ तपाईँलाई कार्यक्रम प्याटर्न ब्रेकर्समा। मेरो नाम गिरिराज शर्मा हो र पञ्चायत कालमा हामीले चाहिँ रचना छाप्दाखेरि म सन्देशमा चाहिँ समानता भन्ने शीर्षकको कविता छाप्दाखेरि गिरफ्तारीमा परेको हुनाले म प्रधान सम्पादक पनि भएँ 26 सालमा सन्देशको बनारसबाट प्रकाशित हुने र त्यतिखेरबाट मैले त्यहाँ फेरि अब यसरी चाहिँ एउटा म जागिरमा थिएँ, शिक्षक पेसामा थिएँ, यसरी मेरै नामबाट चाहिँ रचनाहरू छापिन थाल्यो भने मलाई गिरफ्तारी फेरि गर्छ अनि मेरो जागिर धरापमा पर्छ भन्ने सोचाइ भयो। अनि मैले गिरास गिरीश भन्ने उपनामबाट पनि मैले लघुकथाहरू, कविताहरू, विभिन्न पत्रिकाहरू भैरवबाट निस्कने दैनिक निर्णयमा समेत मैले रचनाहरू पठाएँ र यसरी चाहिँ मेरो साहित्यिक यात्रा बाल्यकालदेखि नै मलाई भोक म किन भयो त बाल्यकालदेखि भन्दाखेरि अलिकति बाल्यकालमा म पीडित भएँ। बालकैमा चाहिँ माता पिताको देहावसान भएको हुनाले मलाई फेरि भावुकतामा चाहिँ जानु पऱ्यो, भावुकताहरू भयो। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो सिर्जनाहरू सबभन्दा पहिले म चाहिँ धर्म थापाको झ्याउरे चाहिँ कविताबाट भोब नरौ नेपाल आमा भन्ने यस्ता गीतहरूबाट प्रभावित भएर मैले पनि झ्याउरे छन्दबाट कविता लेख्न सुरु गरेको। अहिले मैले केही कृति समीक्षा र विविध भन्ने चाहिँ कृतिमा निबन्धहरू छन्, समीक्षाहरू छन् र चाहिँ खास गरेर मेरो चाहिँ विधा भनेको चाहिँ कविताले तपाईँ यो कविता लेख्ने प्रेरणा कोबाट कसरी पाउनु? खास गरेर मेरो सत्सङ्ग चाहिँ नेत्रलाल अभागीहरू र चाहिँ नारायण प्रसाद शर्मासित मेरो चाहिँ बढी सम्पर्क भयो। त्यसले गर्दाखेरि पनि अर्को कुरा यो पञ्चायतप्रति एउटा चाहिँ फरक बिम्ब चाहिँ प्रस्तुत गरेर पञ्चायतको विरुद्धमा लेख्नुपर्छ भन्ने किसिमको चाहिँ सोचाइ पनि आयो हामी केही विद्यार्थीहरूमा। त्यसले गर्दाखेरि म खास कुरा निरन्तरता चाहिँ प्राप्त गरेको हुनाले मैले चाहिँ छन्दमा र चाहिँ गद्य कविता पनि लेख्ने गर्छु। कति वर्षको उमेर हुनुहुन्थ्यो त्यतिखेर तपाईँले जुन कविता लेख्न सुरु गर्न थाल्नुभयो? म 13 वर्षको चाहिँ अवस्था थिएँ। सबभन्दा मलाई चाहिँ प्रेरणा चाहिँ मैले जनता विद्यालयमा त्यतिखेर मैले संस्कृत पढ्दै थिएँ। जनता विद्यालयमा मैले चाहिँ एउटा कविता चाहिँ सुनाइसकेपछि मृगेन्द्र शमशेर जङ्गबहादुर राणाले धन्यवाद दिएपछि मलाई थप प्रेरणा पनि मिल्यो र पछि धरहर थापा सत्सङ्गले पनि मलाई चाहिँ झ्याउरे उसमा लेख्नलाई प्रेरणा मिलेको हो। अहिलेसम्म कतिवटा कविता लेख्नुभयो? कविताको त गिन्ती नै गरेर साध्य छैन, धेरै नै लेखेँ होला। र प्रकाशन अहिले चाहिँ 6 कृतिहरू प्रकाशन भइसकेका छन्। तपाईँले प्रकाशन गरेका कृतिहरूको नाम याद छ? छ, दाउरिनी खण्ड काव्य 2028 सालमा चाहिँ लेखेको हुँ। अहिले त्यसको दोस्रो संस्करण के अरे प्रकाशन हुँदैछ। म चाहिँ यहाँ आउँछु टग्रेमला। र दाउरेनी खण्ड 28 सालमा लेखेको, त्यो पञ्चायतकालमा जिल्ला प्रशासनमा लामो समयसम्म बन्दीमा बस्यो र 46 सालमा मात्रै प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि मात्रै मैले त्यहाँबाट चाहिँ ल्याएँ र चाहिँ 49 सालमा दाउरेनी खण्ड काव्य लेखेँ र चाहिँ अब सबै मिति त थाहा छैन। त्यसपछि चाहिँ मैले केही कृति समीक्षा र विविध भन्ने एउटा चाहिँ उल्लेखेँ। त्यहाँ बाल कविता, आचार विचार, बाल लघुकाव्य मैले लामो समयसम्म शिक्षण पेसामा आबद्ध भएको हुनाले मलाई विद्यार्थीप्रति अत्यन्त स्नेह माया बस्यो र अझै पनि मलाई विद्यार्थीहरूप्रति अत्यन्त माया लाग्छ र विद्यार्थीहरूले पनि मलाई अत्यन्त सम्झना गर्छन्। गुरु पूर्णिमाको दिनमा मलाई फोन गर्छन् र मैले ती विद्यार्थीहरूको बारेमा पनि मैले लेखेँ र चाहिँ खास गरेर मैले चाहिँ यो राप्ती पोस्टमा पाउने 2 वर्षसम्म सम्झनामा मेरो अतीत भन्ने चाहिँ कुरा लिएर मैले चाहिँ भोग्नु परेका कुराहरू त्यसमा पनि समावेश गरेँ
र चाहिँ ती केटाकेटीको निम्ति, ती बालकहरूको निम्ति, ती विद्यार्थीहरूको निम्ति मैले आचार विचार बाल लोकगाथा लेखेँ। र त्यसपछि चाहिँ मैले फेरि बुढा भएछन् कलमहरू, अनि पछि ऊ लेख्दा लेख्दै कहिले चाहिँ अक्षर छुट्ने, कहिले चाहिँ के छुट्ने, यस्तो किसिमको जाने भएको हुनाले के अरे मैले बुढा भएछन् कलमहरू भन्ने जाने शीर्षक दिएर किताबकै नै नाम छ र यहाँलाई चाहिँ टकारमलाई भने। र त्यसपछि के अरे चाहिँ मेरा भोगाईहरू भन्ने पनि चाहिँ यो प्रकाशन भएको छ। अरू प्रतिहरू गणतन्त्र प्रेसमा नै छन्, केही केही प्रति चाहिँ ऊ भएर नै विमोचन भएको छ। र अहिले चाहिँ सम्झनामा मेरो अतीत भन्ने चाहिँ फेरि त्यो कृति प्रकाशोन्मुख छ, त्यसतर्फ म लागिरहेको। यतिका पुस्तकहरू प्रकाशन गरे भन्नुभयो होइन, प्रकाशन गरिसकेपछि तपाईँहरूले जति पुस्तकहरू बेच्ने गर्नुहुन्छ कि गर्नुहुन्न? नै पहिले पहिले त केही बेच्ने पनि गरियो, पछि पछि अब त्यो बेच्ने गर्दाखेरि पछि चाहिँ त्यो ऊ भएन र चाहिँ लिनुहोस् लिदिनुहोस् भन्ने कुरा भएन र चाहिँ मैले वितरण गरेँ विद्यार्थीहरूलाई, साथीहरूलाई, साहित्यकारहरूलाई केही वितरण गरेँ। केही मसँग नै त्यहाँ छन् र चाहिँ मसँग केही सोधपुछ गर्न आउने साथीहरूलाई केहीको बारे साहित्यको बारेमा सोधपुछ। तपाईँले सुरुमा प्रकाशन गरेको कुन खण्डकाव्य हो? दाउरिनी खण्डकाव्य। कति प्रति प्रकाशित गर्नुभएको थियो? 500 प्रति मैले पहिले 49 सालमा 500 प्रति छापिएको। 500 प्रति प्रकाशन गर्नुभयो त्यो खण्डकाव्य होइन, यसमा तपाईँले आम्दानी कति गर्नुभयो? खास गरेर त्यो कृति त्यति आकर्षक पनि थिएन, त्यतिखेर चाहिँ साधनहरू पनि थिएनन्, सामान्य प्रेसमा चाहिँ छापिएको हो। त्यसमा आम्दानी कति साथीहरूले बिक्री गरिदिनु भयो, कति बाहिर पठाए, त्यसले गर्दाखेरि 500-700 आम्दानी भयो होला। अनि अहिले लेटेस्ट कुन हो तपाईँको? अब लेटेस्ट त भनेर त अब के भनौँ, यो मेरा भोगाईहरू भन्ने चाहिँ लेटेस्ट त्यही त्यही हो। त्यो चाहिँ सबैप्रति अझै प्रेसमा नै छन्, केही प्रति आइसकेको थियो, त्यो चाहिँ सिद्धिहाल्यो। कति प्रति निकाल्नु भएको थियो सुरुमा त्यो मेरा भोगाईहरू भन्ने? मेरा होइन, त्यो 500 प्रति हो, तर चाहिँ त्यति मैले प्राप्त 50-60 प्रति मात्रै मलाई प्राप्त भएको छ, त्यसैमा चाहिँ मैले विमोचन गराएँ। अनि त्यो भन्दा पहिले सबै प्रति निकालेको तपाईँको खण्डकाव्य कुन छ? सबै प्रति हजुर, सबै पुरै तपाईँले जुन खण्डकाव्य प्रकाशन गर्नुभयो होइन, सबै प्रति तपाईँको हातमा आइपुगेको के? अरे त्यो त खण्डकाव्यको त अहिले दाउरेनी जो, अरू त कविता सङ्ग्रह, कविता सङ्ग्रह कुन? कविता सङ्ग्रह बुढा भएछन् कलमहरू भन्ने पनि कविता सङ्ग्रह हो। त्यो कति प्रति निकाल्नु? त्यो पनि 500 प्रति निकाल्यो। त्यसको प्राइस कति थियो, मूल्य कति थियो? त्यसको प्राइस पनि न्यूनतम चाहिँ थियो, 50 रुपियाँ थियो। 50 रुपियाँ थियो। अनि कति आम्दानी गर्नु? 500 प्रति निकाल्दाखेरि आम्दानी सबै मेरो हातमा परिसकेका छैन, अझै त्यही प्रेसमा छन् धेरै नै, त्यसबाट कति पनि आम्दानी गरेका छन्। बाँडेर फ्रीमा बाँड्नुहुन्छ? फ्रीमा नै त्यस्तो खालको साथीहरू, त्यस्तै खालका साथीहरूलाई, साहित्यकारहरूलाई। अनि तपाईँले आफै निकालेका यिनी खण्डकाव्यहरू हुन्छन् होइन, किन बिक्री हुन्नन्, किन बेच्नन् तपाईँहरू? हामीले किन्दाखेरि बाहिरबाट कोही किताब किनेरै पढ्छ कति महँगो महँगो पैसामा, त हामीले लेखेका खण्डकाव्य, उपन्यास, कविता, गजलहरू किन बिक्री हुँदैन? नै खास गरेर यो चाहिँ साहित्य पनि विशेष गरेर काठमाडौँमुखी भएको छ, तर सिर्जनामा स्तरीयतामा काठमाडौँको चाहिँ साहित्य भन्दा चाहिँ मफसलका चाहिँ साहित्यहरू पनि कम महत्त्वपूर्ण छैनन्, महत्त्वपूर्ण नै छन्। तर पनि चाहिँ उसले काठमाडौँले चाहिँ के अरे मफसललाई त्यति चेष्टा नगर्ने, त्यति चाहिँ प्रयोजन नगर्ने भएको हुनाले नै मफसल पछि परेको हो। तर चाहिँ मफसल हतोत्साह हुने कुरा छैन, यहाँ चाहिँ निरन्तर चाहिँ साहित्यिक गतिविधि अगाडि बढिरहेको छ। यसबाट चाहिँ मफसलको चाहिँ साहित्यिक गतिविधि पनि के अरे चाहिँ माथि नै चाहिँ पुग्ने हामीले विश्वास लिएका छौँ। तपाईँ साहित्य क्षेत्रमा लागि कति वर्ष भयो? 13-14 सालबाट अझैसम्म निरन्तरता कायम गरेको। तपाईँ यतिका वर्ष अनुभव, साहित्यमा अनुभव छ तपाईँको होइन, अनुभवी हुनुहुन्छ, एउटा हाम्रो दाङको तपाईँ एउटा अग्र साहित्यकार पनि हो। तपाईँले यो साहित्यको बजार कस्तो पाउनु भएको छ? साहित्यको बजार छैन, साहित्यको बजार छैन, यसमा पनि चाहिँ अलिकति चाहिँ सोर्स फोर्सको चाहिँ परिवृत्ति आइरहेको छ र चाहिँ आफूले चिनेका चाहिँ साहित्यकारहरूको
विशेष गरेर चाहिँ चर्चा परिचर्चा गरिदिने जुन गुमनाम रूपमा रहेका साहित्यकार हुन् उनको निम्तिमा चाहिँ चर्चा परिचर्चा नगरिदिने प्रवृत्ति छ। तर त्यसलाई पनि त्यहाँनिर चिर्ने अभियान अब त्यहाँनिर छिट्टिने समाज अर्को कुरा चाहिँ राज्यको उदासीनताले पनि के अरे चाहिँ दुःखहरू भोग्नु परेको हो। राज्यलाई यो चाहिँ साहित्यप्रति एउटा प्रज्ञा प्रतिष्ठान खुलेको छ त्यो पनि उतैतिर चाहिँ सीमित छ र चाहिँ मलाई चाहिँ भर्खरैमा पोहोर मात्रै मलाई चाहिँ भानुभक्त पुरस्कार दियो र मध्यपश्चिम क्षेत्रीय प्रतिभा पुरस्कार दियो केन्द्रले दिएको भने मलाई त्यति हो। फेरि हामी चाहिँ अलिकति चाहिँ चाकरी गर्ने प्रवृत्ति जिहजुर गर्ने प्रवृत्ति पनि चाहिँ नभएको हुनाले त्यो पनि हुन गएको होला तर चाहिँ निरुत्साह भन्ने कुरा छैन। यो साहित्यमा लेखेरै बाँच्न सक्ने अवस्था छ कि छैन? छैन, लेखेरै बाँच्न सक्ने अवस्था छैन। तर चाहिँ के गर्नुहुन्छ अब चाहिँ भावनाहरू स्फुरण हुन्छन् देशको अवस्था यो चाहिँ लेखक कवि पनि एउटा चाहिँ समाजभित्र नै रहने भएको हुनाले यो सामाजिक विकृति यस्ता किसिमका चाहिँ देख्दाखेरि उसको मन व्यथित हुन्छ। 62-63 आन्दोलनमा स्वयं म संयोजक भएर नै हामीले आन्दोलनहरू चलायौँ र चाहिँ तुलसीपुरदेखि लिएर घोराईसम्म चाहिँ हामीले आफ्ना यात्रा पनि थालिने गऱ्यौँ। त्यसमा पुलिसको घेराभित्र पनि हामीले चाहिँ साहित्यिक अभियान चलायौँ। देउखुरी पुग्यौँ, भालुबाङ पुग्यौँ भनेपछि यसमा चाहिँ कति चाहिँ यो मान्छेले भन्छन् आत्मसन्तुष्टिको लागि चाहिँ लेख्ने भने म आत्मसन्तुष्टि भन्दा पनि देश र समाजको विकास यी विकृतिहरू कसरी चाहिँ हुन सक्छन्, विकास कसरी हुन सक्छ, यी विकृतिहरू कसरी हट्न सक्छन् र चाहिँ जुन अहिलेको समयमा त जिम्मेवार मुखियाहरूको चाहिँ दबदबी थियो, गरिब निम्खाहरूलाई चाहिँ दबाउने प्रवृत्ति थियो, शोषण गर्ने प्रवृत्ति थियो, त्यो कुराहरू चाहिँ मेरो दाउरेनी खण्ड काव्यमा विशेष रूपमा चाहिँ परेको छ। त्यहाँ चाहिँ मदनाथ पर्सी जस्ताले पनि भूमिका लेख्नु भएको छ र यस अर्थमा साहित्य लेखनबाट हतोत्साहित म छैन। अनि यो साहित्य लेखेरै बाँच्न सक्ने अवस्था छैन भन्नुभयो होइन, यसको मुख्य कारण चाहिँ के होला? यसको मुख्य कारण मुख्य कुरा चाहिँ एउटा राज्य उदासीन के अरे चाहिँ यो चाहिँ साहित्यप्रति उदासीन, अर्को कुरा चाहिँ के अरे काठमाडौँमुखी चाहिँ कारणले पनि मफस्सलको कुरा गर्दैछु, मफस्सल पछि परेको। अनि तपाईँहरू लेखेका कृति तपाईँको मात्र नभएर समग्र दाङबासीको साहित्यकारहरूको कुरा गरौँ होइन, त्यहाँबाट लेखेका कृतिहरू पनि कतिपय अब बिक्दैनन् भन्ने सुनिन्छ, फेरिमा एउटा किनेर पढ्ने बानी पनि नभएको अवस्था छ, यसको लागि तपाईँ के भन्नु? सही भन्नुभयो, किनेर बानी चाहिँ बरु चाहिँ के अरे होटलहरूमा गएर 150 रुपियाँ चाहिँ उडाएर हामीले फालौँला, तर कृति किन्ने चाहिँ त्यो प्रवृत्ति छैन। मागेर अथवा चाहिँ त्यस्तै गरेर नै लग्ने प्रवृत्ति छ। कतिपय चाहिँ मेरा चाहिँ पुराना कृतिहरू त केही दिनपछि ल्याइदिन्छु भनेर साथीहरूले लग्नुभयो, अझसम्म त्यहाँ फिर्ता गर्नुभएन। कोही साथीहरू चाहिँ यसरी लापरवाहीको प्रवृत्ति चाहिँ मागेर चाहिँ गर्ने भएको हुनाले पनि हो, तर चाहिँ अलिकति समझदार मित्रहरूले साथीहरूले त चाहिँ पैसा दिनु गर्नुहुन्छ, तर चाहिँ त्यति भोग रहनुहोस् भन्ने चाहिँ पनि भनिन्छ र चाहिँ अहिले चाहिँ साहित्य लेखनबाट जीविकोपार्जन होला भन्ने कुरा त्यो अझै त्यो समय आइपुगेको छैन। अनि यो साहित्यलाई व्यवसायमुखी बनाउन सकिन्छ कि सकिन्छ? समयक्रमले ल्याउला, त्यो पनि समयक्रमले ल्याउला। हिजो हामीले चाहिँ लेख्न नै प्रतिबन्धित भएका, हाम्रा हातहरू बाँधेका, हाम्रा कलमहरू फालिएको समय थियो, त्यसबाट मुनमुक्ति पाएर आज हामीले के अरे चाहिँ स्वच्छन्द भएर चाहिँ लेख्ने कार्यक्रमहरू सञ्चालन गर्ने मा छुट पाएका छौँ। हामीलाई चाहिँ कतै प्रतिबन्ध छैन, हाम्रा मनका भावनाहरूलाई खुम्चाउन परेको छैन र यसको चाहिँ यो आत्तिने के अरे चाहिँ प्रवृत्ति पनि हुन हुँदैन। भोलिको दिन त्यो पनि आउला र चाहिँ राज्य एउटा राज्य पनि चाहिँ राज्यको पनि आँखा खुल्ला, प्रज्ञा प्रतिष्ठानले पनि मफस्सलतिर दृष्टि पुर्याउला, त्यो अवस्थामा के अरे चाहिँ के अरे लेखेर पनि बाँच्न सक्ने अवस्था आउला। अनि यो लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था सिर्जना हुन राज्य र समुदायको कस्तो भूमिका हुनुपर्छ? नै समुदायले पनि यसको यसबारेमा बुझ्नुपर्छ। अझै पनि हाम्रो चाहिँ कतिपय ठाउँहरू अशिक्षित हाम्रो चाहिँ समाज छ, बुझेकै छैन। झन् साहित्य भन्ने कुरा त परको विषय हो, राज्यले त चाहिँ त्यस्तै किसिमको चाहिँ भोलिको अवस्थामा
अब नयाँ संविधान पनि आउँदैछ, सम्भवत एउटा स्थायी सरकार भयो भनेपछि यसतर्फ पनि हामीले आवाज उठाउँला र भोलिका दिनहरूमा यी कुराहरू चाहिँ हामीले के अरे चाहिँ प्राप्त गर्नेछौँ र हतोत्साह निराशा भनी लिन हुँदैन। राज्यले के व्यवस्थापन गरिदिनु पर्छ साथीहरू? खास गरेर चाहिँ के अरे चाहिँ हामीलाई राज्यले त्यही किताबहरू बिक्री वितरणको व्यवस्था गरिदिनुपर्छ र चाहिँ छपाईको लागि पनि राज्यले चाहिँ जिम्मा लिनुपर्छ र चाहिँ उसको व्यक्ति विकासको निम्ति उसको मेहनत हेरेर कृति हेरेर केही चाहिँ सहुलियत अथवा चाहिँ बोनस जस्तो पनि दिनुपर्छ। यसो गरेमा साहित्यकारहरूलाई पनि उत्साह चाहिँ पैदा हुन्छ। साहित्य यात्रामा पाइला चल्दै गरेका युवाहरूलाई के भन्न चाहनुहुन्छ? अब होइन, अहिले दाङको मात्रै राप्तीको चाहिँ राप्ती अञ्चलकै चाहिँ मैले चाहिँ राप्ती अञ्चलका सबै संस्थाहरूका रचनाहरू मैले पढेको छु। विशेष गरेर मेरो सत्सङ्ग पत्रकार मित्रहरू र साहित्यकार मित्रहरूसित पनि बढी मात्रामा छन्। यस अर्थमा जो उदीयमान हाम्रा चाहिँ जुन साहित्यकारहरू हुनुहुन्छ, साहित्यकार मित्र हुनुहुन्छ, लेखक हुनुहुन्छ, कविहरू हुनुहुन्छ, उहाँको उज्जवल भविष्य छ। उहाँको उहाँहरूले निरन्तरता दिँदै जानुभयो भनेपछि दान साहित्यको निम्तिमा एउटा उर्वर भूमि हुनेछ। अन्तमा मलाई यसरी चाहिँ तपाईँले मेरा चाहिँ जो मनभित्र रहेका कुराहरू मेरो कृतिहरूको बारेमा जानकारी दिने सो अवसर दिनुभयो, यसको निम्ति म तपाईँ पत्रकार सपना बोहरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकाएक कुनै एउटा कार्यक्रममा आएको अवस्थामा यहाँले मलाई स्थान दिनुभयो, यसको निम्ति पुनः धन्यवाद दिन्छु र चाहिँ यहाँको हाम्रो तयाङको हाम्रो तयाङ दाङका अग्र साहित्यकार गिरिराज शर्माको कुराकानी पछि अब हामी लागौ नेपालमा साहित्यिक विधा तथा व्यङ्ग्यात्मक कार्टुन लेखेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने विषयमा अब युवाहरूको धारणा सुनौ। मेरो नाम पुरुषोत्तम खनाल, म राप्ती साहित्य परिषदको अध्यक्ष। अहिले पारिजातको शिरसको फुल पुनः पढ्दैछु। हामीले हिजो युवा अवस्थामा पढ्दाखेरिको त्यसमा पाइने प्रवृत्ति र अहिले पढ्दाखेरिमा आकाश पातालको अन्तर पनि पाइँदो रहेछ। यसै कारणले पुस्तक निरन्तर पढिराख्नुपर्छ र अहिले बजारमा साहित्यिक पुस्तकहरू प्रकाशन गर्ने एउटा ओइरो पनि लागेको छ। धेरै पुस्तकहरू हाम्रो दाङमा पनि हाम्रो राप्तीमा पनि धेरै पुस्तकहरू प्रकाशित हुँदै गएका छन्। त्यो सुखद पक्ष हो, स्वागत गर्नुपर्छ। हामीले त्यस्ता स्रष्टाहरूलाई सम्मान पनि गर्नुपर्छ। अहिले हामीले स्रष्टाहरूबाट वास्तविक रूपमा स्रष्टाहरू लेखेर बाँच्नुपर्ने जुन अवस्था आउनु पर्थ्यो नयाँ संविधानमा, त्यो अझै आइसकेको छैन। हामीले हाम्रा कृतिहरूबाट प्रकाशन गरेर यो बाँच्न पाउने जुन अधिकार हो, जो मौलिक अधिकारको रूपमा हामीले लिनुपर्छ, त्यो अहिलेसम्म राज्यबाट पुरा भएको छैन र अब यसतर्फ पनि हाम्रो दबाब हुनुपर्छ र यसमा दबाब सिर्जना गर्दै जानुपर्छ र बाँच्ने अवस्था हामीले ल्याउन सक्नुपर्छ। किनभने हरेक मान्छेले आफ्नो अधिकारको खोजी गरिराखेको अवस्थामा अब नयाँ संविधानमा यसतर्फ पनि नयाँ संविधान निर्माताहरूले यसतर्फ पनि ध्यान दिनुहुनेछ, हाम्रा राजनीतिक कर्मीहरूले यसतर्फ ध्यान दिनुहुनेछ भन्ने। अहिले साहित्यिक व्यवसाय त्यति चाहिँ नि फस्टाउँदो छैन, तर फस्टाउँदो छैन भनेर हामी त्यति निराश हुने कुराहरू छैनन्। किनभने अहिले साहित्यकारहरूले जति पनि प्रकाशित कृतिहरू छन् ती चाहिँ नि अहिले हाम्रो जति पुस्तक प्रदर्शनी भइराखेका हुन्छ ठाउँ ठाउँमा, जस्तै काठमाडौँमा यहाँको साझा प्रकाशनले पनि गर्छ, ती चाहिँ हेर्दाखेरि हामीलाई एउटा उत्साह जाग्छ। किनभने अहिले यो पुस्तक प्रदर्शनीबाट केही किन्ने चाहिँ नि अब यो चाहिँ नि प्रवृत्तिको पनि विकास भएको छ। त्यस कारणले यसतर्फ स्रष्टाहरू हरेक स्रष्टाले आफूलाई माझ्नको निम्ति, राम्रो बन्नको निम्ति, असल कृति रचना गर्नको निम्ति हाम्रो स्रष्टाहरूले पढ्नुपर्छ र यो मेरो सबैलाई आह्वान पनि हो, सुझाव। साहित्यबाट जीविकोपार्जन गर्ने अहिलेसम्म अवस्था सिर्जना भएको छ। केही स्रष्टाहरूले जीविकोपार्जन गर्ने अवस्था प्राप्त गर्नुभएको छ, तर आम जुन साहित्यकारहरू हुन् जसले आफ्नो कृतिहरू प्रकाशित गरेर त्यसले बाँच्नु पाउने अवस्था छैन, उल्टै खर्च गरेर आफ्नो परिचय दिन
अवस्था छ, यस कारणले यसतर्फ पनि सबैको ध्यान जानु जरुरी। राज्यले विशेष गरेर स्रष्टाहरूलाई एउटा सम्मान गर्ने परिपाटीको विकास गरिदिनु पर्यो, प्रकाशन गर्ने एउटा दायित्व बोध गरिदिनु पर्यो, जिम्मेवारी दिनु पर्यो। र अर्को कुरा, स्रष्टाहरूका पुस्तकहरूलाई हरेक पुस्तकालयमा राज्यबाट खरिद गरेर त्यस्ता किसिमका पुस्तकहरू, जस्तै विद्यालयका पुस्तकहरू हुन्, त्यहाँबाट जाने हाम्रा सार्वजनिक पुस्तकालयहरू हुन्, त्यस्तामा पनि त्यो राज्यबाट यस्ता कोषहरूको व्यवस्था गरेर यस्ता स्रष्टाहरूको पुस्तक किनिदिने एउटा व्यवस्था सुरुवात भयो भने त्यसले पनि एउटा सकारात्मक ध्यान हुन्छ। नमस्कार, म टिकाराम उदासी, वरिष्ठ उपाध्यक्ष राप्ती साहित्य परिषद। पुस्तकहरू अहिले मैले चाहिँ नयाँ पुस्तकहरू भन्दा पनि पुरानो पुस्तकहरू बढी पढिरहेको छु र विजय कुमारको खुसी मदन पुरस्कार पाएपछि त्यसलाई दोहोऱ्याएर पढ्दैछु। दाङको साहित्य विकासमुखी नै छ। आजभन्दा 10-20 वर्ष अगाडिको जुन दाङको साहित्य थियो त्यसमा अरू ठाउँमा गर्न नसक्ने मान्छेहरू साहित्यमा लाग्ने अवस्था थियो र आज अवस्था त्यो छैन। संयोग सङ्ख्यामा अहिले नयाँ पुस्ता आएको छ दाङको साहित्यमा र पुरानो पुस्ता पनि उत्तिकै सक्रिय छ। र दाङमा के छ भने पुरानो पुस्ता पनि त्यति सक्रिय छ, त्यसपछि नयाँ पुस्ता र अझ नयाँ पुस्ता, यो धेरै पुस्ताहरूको एउटा सङ्गम जस्तो भइरहेको छ। दाङको साहित्य एउटा विकासतिर उन्मुख नै छ। जहाँसम्म बजारको कुरा छ, अब साहित्य एउटा सामाजिक सेवाको दृष्टिकोणले एउटा अधिक रूपमा देखिन्छ र नेपाल दाङको मात्रै होइन, समग्र नेपाल कुरा गर्दाखेरि अहिले थोरै मात्रै लेखकहरू छन् जो लेखेर बाँच्न सक्छ, निकै थोरै, हातको औँलामा गर्न सकिन्छ नेपालभरि नै। त्यो अवस्थामा दाङका लेखकहरूले लेखेरै बाँच्ने, त्यसलाई व्यवसाय रूपमा चाहिँ लिएर बाँच्ने, त्यो त अझै धेरै यसमा कुर्नुपर्ला हामीले। तर पनि पछिल्लो चरणमा जुन यस क्षेत्रबाट प्रकाशन भइरहेका छन् केही कृतिहरू, ती कृतिहरूले पाठकको माया पाएका छन् र त्यसले गर्दाखेरि र नयाँ पुस्ता अहिले जो कृति निकाल्ने तर्खरमा छ, कति चाहिँ फुटको रूपमा लेखिरहेछ, उनीहरूको रचनाको स्तर हेर्दाखेरि मलाई लाग्छ केही समयपछि दाङको जुन साहित्यले पनि बिस्तारै बजार पाउनेछ र केही थोरै भए पनि त्यो बाद सक्ने अवस्था हुने छैन, फेरि पनि केही थोरै भए पनि भर्ती आर्थिक रूपमा हुनेछ। राज्यले गर्ने एउटा पाटो भयो र स्वयं स्रष्टाहरूले जुन जुन साहित्य समाज छ त्यसले गर्ने अर्को पाटो हुन्छ। किनभने अब राज्यले गर्ने भनेको त प्रकाशनतिर होइन सहयोग गर्ने, प्रकाशनको लागि जस्तो प्रकाशन गृहहरू जुन हुन्छन् अहिले, जस्तो नेपालमा के छ भने प्रकाशन गृहहरू धेरै छन्, त्यसमा निश्चित चाहिँ एउटा वर्गको निश्चित चाहिँ एउटा जमातको एउटा नियन्त्रण छ र आम मान्छे खास गरेर मफस्वलमा बस्नेहरू, दाङ जस्ता चाहिँ दूरदराजमा बस्ने मान्छेहरू, दाङभन्दा अझ दूरदराजका चाहिँ जिल्लाहरू बस्ने मान्छेहरूले जुन राम्रो साहित्य लेखिरहेको छ उनका साहित्य प्रकाशन भएको छैन, प्रचार प्रसार भएको छैन, पाठकसँग पुगेको छैन। यो अवस्थामा राज्यले के गर्नुपर्छ भने समग्र नेपालकै एउटा साहित्यलाई एउटा चाहिँ बक्स, रचना बक्स जस्तो बनाएर मागेर हुन्छ कि होइन, एउटा प्रकाशन त्यस्तो खालको एउटा राज्यले नै प्रकाशन गरिरहेको छ। अहिले हुन त के अरे यो साझा प्रकाशन, त्यसपछि आएर नेपाल प्रज्ञा प्रस्थान, अन्य के प्रकाशन त्यस्ता पनि छन् जसले गरिरहेका छन् तर एकदम अपर्याप्त छ र त्यसमा के छन् केही निश्चित लेखकहरू मात्र त्यसमा चाहिँ पाउँछ र आम लेखकहरू जो बाहिर छ राम्रो लेखिरहेछन् तिनको पाउँछ छैन। राज्यले के गर्नुपर्छ भने त्यसरी पाउँछ भन्दा पनि राम्रो लेख्ने स्रष्टाहरूका रचनाहरूलाई, पाण्डुलिपिहरूलाई कलेक्सन गरेर त्यसमा चाहिँ प्रकाशन गरिदिने आफ्नो लगानीमा र प्रचार प्रसार गरिदिने र पाठक कहाँ पुऱ्याइदिने, त्यति गऱ्यो भने मलाई लाग्छ धेरै सहयोग छ। म डाक्टर लोकराज पराजुली, साहित्य क्षेत्रमा साहित्यमा लाग्दा यो खासमा भन्नुपर्दा अहिले नेपालको स्थितिमा नाम छाप्ने दाम नफाप्ने भनेर मैले त्यसरी भन्छु। यहाँ आएर कमाइन्छ, आर्थिक रूपमा सम्पन्न भइन्छ साहित्यकार भनेर भन्ने होइन, एउटा समाजमा रहेका केही आफ्नो मनमा आएका भावनाहरूलाई अभिव्यक्त गरेर समाजलाई स्वस्थ पनि बनाउन सकिन्छ र साहित्य संस्कृति कलाले समाजलाई र राष्ट्रलाई सुन्दर पनि बनाउन सकिन्छ, यसर्थ साहित्यमा म लागेको छु। मैले साहित्यिक पुस्तकहरू पढ्छु र निरन्तर रूपमा पढ्ने क्रममा अहिले भर्खरै मैले खुसी पढेँ र खुसी लाग्यो। यसै गरी अलिकति केही पहिल्यै मैले पढेको थिएँ प्रयोगशाला, त्यसमा अलिकति फेरि खुसी होइन, देशका राजनैतिक दलहरू अथवा नेताहरूको त्यो चरित्र सम्बन्धी त्यसमा केही देख्दा थोरै जानकारी प्राप्त र थोरै दुःख पनि लागेको थियो। र त्योभन्दा पहिला हाम्रो हास्य कलाकारज्यूको मैले चिना हराएको मान्छे यो पढेको थिएँ र त्यसमा पनि केही कुराहरू राम्रो लागेको थियो। तसर्थ अहिले म पहिला त केही विदेशी लेखकका पढ्थेँ र अहिले नेपालीमा नेपालका लेखकहरूले पनि केही राम्रो गरिरहेका छन् र अहिले केही कुराहरू यस्तो पनि आएको छ कि अर्कोबाट कपी गरे जस्तो जस्तो अथवा नक्कल गरे जस्तो जस्तो लाग्छ, तर मान्छेको भावना हो, नक्कल त हुन्छ, चोट लाग्यो भने त्यहाँ पीडा हुन्छ, पीडा हुँदा संसारका मान्छेहरू एकै भाषामा
रुन्छन् अथवा पन्छीहरू एउटै स्वरमा जहाँ गए पनि एउटो जातको कौवा कराउने एउटै भाका हुन्छ, मयूर कराउने एउटै भाका हुन्छ, साहित्यकारको पनि भाषा एउटै हुन्छ र यसको सीमा हुँदैन, यो अन्तर्राष्ट्रिय हुन्छ। साहित्यलाई व्यावसायिक बनाउनको लागि कम्तीमा पनि साहित्यकारहरूले राम्रो राम्रो रचनाहरू, राम्रो राम्रो आफ्नो भावनाहरूलाई अभिव्यक्त गरेका हुन्छन्, लिपिबद्ध गरेका हुन्छन्। उनीहरूको पाण्डुलिपि त हुन्छ तर त्यसलाई राज्यले प्रकाशन गरिदिने व्यवस्था केही मात्रामा छ। प्रज्ञा प्रतिष्ठान लगायतका केही साहित्यिक सङ्घ संस्थाहरू जस्तो राप्ती साहित्य परिषदले दाङमा केही जमर्को गरिरहेका छौँ। आफ्नो नियमित प्रकाशन मुखपत्रहरूमा अथवा नियमित प्रकाशनमा समेट्न त सक्छौँ तर पुस्तकमा हामीले ल्याएका छौँ। पुस्तकाकारमा राप्ती साहित्य परिषद पनि स्वयंमा सम्पन्न छैन। सहयोगको भावनाले अहिले यो सानो भवन आफ्नो बनाएर यहाँसम्म बस्न सकेका छौँ र यसलाई राज्यले एउटा अरू खेलकुदलाई जसरी एउटा विशेष कोष छुट्याएर प्रत्येक जिल्लामा खेलकुदको विकासको लागि त्यहाँ ठुलो रकम धनराशि खर्च गरेर कार्यालय खोलेर राखेको हुन्छ भने साहित्यको लागि त्यसरी छैन। साहित्य संस्कृति र कला, जाति जनजाति संस्कृति र प्रकृतिसँग सम्बन्धित यो विधालाई पनि समेटियो भने यसले मान्छेलाई आनन्दित गराउँछ, शान्त गराउँछ, स्वस्थ गराउँछ र यति मात्र होइन राम्रा राम्रा मिठा मिठा गीतहरूले सङ्गीतहरूले मान्छेलाई आनन्दित गराउँछ र यो गीत सङ्गीतको जन्म फेरि साहित्यबाटै हुन्छ, चाहे त्यो लोक साहित्य र लोक भाका किन नहोस्। नमस्कार, म कृष्ण राणा, महिला पहिरन मञ्च दाङको अध्यक्ष। पुस्तकहरू त पढिन्छ, अब त्यस्तै हो, साहित्यका पुस्तकहरू खासै अब भन्दाखेरि अब गङ्गा जमुना अनि यस्तो भन्नेहरू यता अलिकति पढिदिन्छ। अब अवसर चाहिँ अब एउटा सामाजिक क्षेत्रमा काम गर्ने भावनाले अब कहिलेकाहीँ साहित्यतिर धेरै बढी ध्यान नदिया हुनाले पनि अब साहित्य सुरुवात चाहिँ म गर्दैछु, किनभने अब साहित्यतिर पनि लाग्न साहित्य पढ्दाखेरि मलाई ज्यादै एकदम गहन एकदम भित्रै आत्मैदेखि एउटा देशको लागि एउटा जीवनको लागि एउटा एउटा के भन्छन् जतिखेर पनि गहिरेर ठुलो एकदम भुमरीमा डुबेको र डुबुल्की मारेको जस्तो मलाई लाग्छ। साहित्यको अवस्था कस्तो छ नेपालमा? साहित्यको अवस्था त नेपालमा अहिलेको परिवेशमा एकदमै राम्रो छ, किनभने साहित्यकारहरूले साहित्य रचेर मात्रै होइन कि अहिलेको साहित्य चाहिँ एकदम कस्तो छ भने जीवित राख्नको लागि स्थानीय तहबाट नै साहित्यकारहरू एकदमै प्रयास गरेर यसलाई जीवन्त बनाउनको लागि केन्द्रसम्म सञ्जाल बनाएर अनि जिल्ला गाउँ जिल्ला र केन्द्रसम्म चाहिँ ठुलो प्रयास गरिराखेका छन् साहित्यकारहरूले गरिराखेका छौँ। साहित्य व्यवसायमा जस्तो एउटा कविले रच्यो र त्यो कविले रचिसकेपछि एउटा पुस्तक तयार गर्छ, त्यो पुस्तक सकेसम्म त्यो पुस्तक एउटा बजारमा त्यो पुस्तकको एउटा बजार बन्यो भने त्यो पनि एउटा व्यापार पनि बन्न सक्छ, कविहरूको व्यापार पनि बन्न सक्छ। राज्यले त सबभन्दा कविहरूलाई प्रोत्साहन गराउनको लागि एउटा हामीलाई जस्तो साहित्यकारहरूले हामीले आफै प्रयास गरेर पनि यत्रो सञ्जाल बनाउँछौँ भने एउटा राज्यले एउटा माध्यम बनाइदियो भने यसलाई चाहिँ एउटा सरकारी निकायले नै यसलाई एउटा कस्तो भन्दाखेरि जतिखेर पनि हामीले चाहिँ यो साहित्यमा लाग्नुपर्छ र साहित्यलाई एउटा हामीले प्रोत्साहन दिनुपर्छ भन्ने राज्यले नै एउटा हामीलाई मौलिक हकमा राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। मेरो नाम कमलमणि देवकोटा, म राप्ती साहित्य परिषदको केन्द्रीय उपाध्यक्ष, दाङ शाखाको अध्यक्ष। लेटेस्ट एउटा यो आर्ट अफ इटिङ र आर्ट अफ लिभिङ मध्येको किताब पढिरहेको छु मैले अहिले। साहित्यको अवस्था वास्तवमा यस्तै छ भनेर भन्न सकिँदैन, तर साहित्यकारहरू जुरुमाइरहेका छन् र राष्ट्रको भावना भुल्ने किसिमका रचनाहरू रचिराखेका छन् र समय अनुसार गतिशील रूपमा साहित्यकारहरू स्रष्टाहरू लागिरहेका। साहित्यको मार्केट भन्नुपर्दा अब यो खासै अध्ययन गर्ने स्रष्टाहरू एकदमै कम छ। सबभन्दा राम्रो कुरा त पुस्तकहरू अध्ययन गर्नु नै अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ, ऊर्जा प्राप्त हुँदो रहेछ। एकले लेखेका रचनाहरू अर्को स्रष्टाले पढ्नुपर्छ, यो पढ्ने बानी बसाल्नुपर्छ जस्तो लाग्छ मलाई। स्रष्टाले आफ्ना मात्रै रचनाहरू प्रवाह गर्दा या आफ्ना किताबहरू मात्रै बजारमा ल्याउँदा जति महत्त्व हुन्छ त्यतिकै महत्त्व अर्काको पुस्तक पनि किनेर पढ्नुपर्छ भन्ने लागेको छ र यो पढ्नु या पढ्न दिनु, यो अवसर पाउनु
यो बजारको साहित्यिक बजारको यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ। साहित्य गरेर जीविका उपार्जन गर्न सकिन्छ, नसकिने कुरो होइन, तर समयअनुसार बोल्न सक्नुपर्छ साहित्य। राज्यले पनि श्रष्टाहरूको भावना बुझ्नुपर्छ र साहित्य, सङ्गीत, कला र संस्कृति नै राष्ट्र उत्थानको लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा राष्ट्र र राज्यले पनि सोच्नुपर्छ र श्रष्टाको भावनालाई कदर गर्नुपर्छ। हस्त साथीहरू, आजको यो प्याटर्न ब्रेकर्सको कार्यक्रममा निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन अनुरोध गर्दछौ। प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खला लिएर आउने बाचा गर्दै म सपना बोहरा बिदा चाहन्छु। नमस्कार।